नमस्ते जय नेपाल तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको हाम्रो यो भिडियो सेसन रहेको छ बिजी अकाउन्टिङ सफ्टवेयरको लेसन 1। यसको हामी इन्ट्रोडक्सनको बारेमा हामी आज चर्चा गर्न गइरहेका छौं। बिजी अकाउन्टिङ सफ्टवेयर भन्नाले हामीले के बुझ्छौं भने कुनै पनि व्यवसायको सबैको आफ्नो डाटा आफ्नै खालको डाटा हुन्छ। डाटा भन्नाले अब हजुरले कुनै पार्टीसँग सामान किन्नुहुन्छ त्यो पनि एउटा डाटा हो हैन। अनि हजुरले बेच्नुहुन्छ त्यो पनि एउटा डाटा हो। किनबेच गर्दाखेरि चाहिँ हजुरले लामो समयसम्म अब 1 वर्ष अगाडिको यो एउटा पार्टीले हजुरसँग धेरै कारोबार गरिरहेको हुन्छ। त्यो कारोबार कतिचोटी भयो, के भयो, कतिचोटी पेमेन्ट गरिसक्यो, अब कति बाँकी छ भनेर अब कुनै ठाउँमा ढड्डाहरू युज गर्नुहुन्छ, लेजरहरू युज गरेर लेजरमा पल्टाएर हेर्नुहुन्छ। एक दुईटा हेर्न त ठिकै छ। अब हजुरको दिनभरिमा 10-15 जनाको सबैजनाको हिसाब वर्षभरिको हिसाब हेर्न थाल्यो भने त हामीलाई त हाम्रो पुरै टाइम चाहिँ त्यही ढड्डा पल्टाउँदै जान्छ। त्यसको लागि नै हामी यस्तो यो सफ्टवेयर अकाउन्टिङ सफ्टवेयरहरू हामी युज गर्छौं, जसले चाहिँ हाम्रो जस्ट 1 क्लिकमा चाहिँ हाम्रो सबै कुराहरू छर्लङ्गै सबै कुरा अगाडि ल्याइदिन्छ। हाम्रो सबै टाइमहरू वेस्ट हुँदैन। हामीले त्यो टाइममा चाहिँ हामीले अर्को राम्रो बिजनेस आइडियाहरू सोच्न सक्छौं। ल अब ढिलो नगरिकन हाम्रो यसको बारेमा चाहिँ सुरु गरौँ है त। यसको बिजी अकाउन्टिङ सफ्टवेयर यो 1994 मा चाहिँ लन्च भएको थियो। यसको चाहिँ युजरहरू नेपालमा मात्र नभएर नेपालभन्दा बाहिर इन्डिया, चाइना, भुटान धेरै कन्ट्रीहरुमा हुनुहुन्छ। मोर देन 9 लाख युजरहरू चाहिँ एक्टिभली चलाइराख्नु भएको छ र यसको नम्बरहरू चाहिँ दिन प्रतिदिन बढ्दै गएको छ। धेरै नै फ्लेक्सिबल भएको हुनाले नै हो यसको चाहिँ डिमान्ड धेरै हाई छ। अनि यो सानो मझौलादेखि लिएर ठुलो बिजनेसहरू सबै सेक्टरमा काम लाग्ने सफ्टवेयर हो यो। यसको पावरफुल फिचर्सहरू भनेको अकाउन्टिङ इन्भेन्ट्री एउटा भइहाल्यो। अकाउन्टिङ भनेको अब कुन हामीले कति दियो, कति लियो, अब इन्भेन्ट्रीमा चाहिँ अब हामीले हाम्रो सामानहरू कति छ हाम्रो स्टकमा, त्यस्तो कुराहरूको बारेमा हुन्छ यो। अनि बिलिङ भनेको हजुरको जस्तै डिपार्टमेन्टल स्टोरहरूमा हामीले ठुलो A4 साइजको बिल दिएर साध्य हुँदैन। त्यो सानो 3 इन्च टाइपमा चाहिँ हामीले बिलहरू जेनेरेट गर्न सकिन्छ। कस्टमरको रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले चाहिँ बिलिङ फर्मेटहरू, बिलहरू डिजाइन गर्न सकिन्छ। चेक्स एन्ड कन्ट्रोल्स भित्र हाम्रो के पर्छ भन्दाखेरि अब जस्तै हजुरको स्टकमा सामानहरू कम भयो भने अलर्ट्स मेसेजहरू आउने। अनि हजुरको एउटै कम्पनी कुनै पनि स्टाफले हजुरको डाटा एन्ट्री गरिसकेपछि त्यसलाई चाहिँ डिलिट गर्न पाएन हैन। अब कुनै पनि डाटा डाइरेक्टली एन्ट्री गर्न नपाएर त्यसलाई चाहिँ हजुरको एप्रुभल चाहिने। यस्तो कुराहरू चेक्स एन्ड कन्ट्रोल्स भित्र पर्छ। ट्याक्सेसन भनेको भ्याट GST यिनीहरूको पनि हाम्रो फ्लेक्सिबिलिटी यति धेरै फ्लेक्सिबल छ कि जस्तो फर्मेटमा चाहिन्छ त्यस्तै फर्मेटमा हामीले ढाल्न सकिन्छ। जस्तो जे कुरा चाहिएको छ त्यतै कुरा मात्र युज, कम्फर्टेबल, एकदम फ्लेक्सिबल, जुनसुकै बिजनेसलाई पनि हुने एकदम। यसको फिचर्सहरू अकाउन्टिङमा चाहिँ के पर्छ, ट्रायल ब्यालेन्स सिट, अकाउन्ट लेजरहरू, यिनीहरू सबै कुराहरू नै पर्ने हो नि। अमाउन्ट रिसिभेबल, पेएबल, ब्याङ्क रिकन्सिलिएसन, इन्ट्रेस्ट क्यालकुलेसन, डिप्रिसिएसन, यी सबै कुराहरू। अकाउन्ट रिसिभेबल, पेएबल भनेको अब हजुरले लिनुपर्ने दिनुपर्ने कुराहरूको सबै कुराको लेखाजोखा हुन्छ। ब्याङ्क रिकन्सिलिएसन भनेको ब्याङ्कबाट हजुरले चाहिँ कति लिनुभयो, कति डिपोजिट गर्नुभयो, अनि कति काट्यो, फी चार्जेसहरू कति काट्यो, हामीले चाहिँ जस ब्याङ्कमा भएको अमाउन्ट अनि हाम्रो यो सिस्टममा भएको अमाउन्टहरू चाहिँ हामीले चाहिँ म्याच गर्न सक्छौँ। इन्ट्रेस्ट क्यालकुलेसन भनेपछि हामीले कहिले लोन निकालिएको हुन्छ, कहिले फिक्स्ड डिपोजिटमा राखिएको हुन्छ, यिनी सबै कुराहरूको इन्ट्रेस्ट क्यालकुलेट पनि गर्ने काम गर्छ। डिप्रिसिएसन भनेको हजुरको अफिसमा रहेको सामानहरू हुन्छ, हजुरको लायबिलिटिजहरू हुन्छ, धेरै कुराहरू हुन्छ, तिनीहरूको डिप्रिसिएसन भ्यालुजहरू सबै यसले चाहिँ क्यालकुलेट गर्ने काम गर्छ। इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम हजुरको बिजनेस अनुसार चाहिँ कसैले चाहिँ सिरियल वाइज, स्टक वाइज, कसैले ब्याच वाइज, प्यारामिटर वाइज, कसैले MRP वाइज स्टकहरू चाहिँ मेन्टेन गर्नुहुन्छ। हामीलाई जुन फर्मेटमा हामीलाई सजिलो लाग्छ त्यही फर्मेटमा हामीले चाहिँ इन्भेन्ट्री म्यानेज गर्न सकिन्छ। सिरियल वाइज म्यानेज गर्न मन लाग्यो भने सिरियल वाइज म्यानेज गर्न सक्यो, ब्याच वाइज म्यानेज गर्न मन लाग्यो भने ब्याच वाइज म्यानेज गर्न सक्यो, प्यारामिटर वाइज गर्न मन लाग्यो भने प्यारामिटर वाइज, MRP वाइज गर्न मन लाग्यो भने MRP वाइज
जसरी हामीलाई सजिलो हाम्रो बिजनेस नेचर कस्तो छ त्यही अनुसार चाहिँ हामीले चाहिँ यो चाहिँ स्टकहरू इन्भेन्ट्रीहरू चाहिँ त्यसरी म्यानेज गर्न सकियो। अनि अब एउटा एउटा प्रडक्टको एउटै प्राइस नभएर हामीले डिफ्रेन्ट प्राइसहरू पनि सेट गर्न सकियो हैन। यस्तो कुराहरू हुन्छ इन्भेन्ट्रीमा। बिलिङ भनेको अब डिफ्रेन्ट बिलिङ फर्मेटहरू भयो, एक्युरेट भयो, सिम्पल एन्ड क्विक। धेरै नै सिम्पल छ यो बिलिङको पार्टमा चाहिँ, धेरै टाउको दुखाउनु पर्दैन। अरू सफ्टवेयरहरूमा चाहिँ यो बिलिङ पार्टमा आएपछि यस्तो हेडेक हुन्छ, फर्मेटै मिल्दैन। फर्मेट नमिलेपछि चाहिँ अब त्यसपछि चाहिँ अब एक्युरेसीको कुराहरू, एक्युरेसी त अब अभियसली एक्युरेट हुनै पर्यो होइन बिलिङ पार्टमा। तर यो फर्मेटको कुराहरूदेखि लिएर अनि जस मलाई अरू सफ्टवेयरहरू पनि चलाएको छु मैले। अरू सफ्टवेयरहरू भनेर चाहिँ यो बिजीमा चाहिँ धेरै नै सिम्प्लिसिटी, धेरै नै फ्लेक्सिबिलिटी यो कुराहरू चाहिँ यो बिलिङ पार्टमा चाहिँ छ। अनि ट्याक्सेसनको पार्टमा पनि हामीलाई अब भ्याट राख्न मन लाग्छ। अब बिलहरूमा चाहिँ जस्तै एउटा कुनै प्रडक्टमा चाहिँ हजुरको भ्याट र जिएसटी लाग्छ, कुनैमा भ्याट मात्र लाग्छ। यिनीहरू सबै कुराहरू हामीले एन्ट्री लेभलमा नै हामीले यो कुराहरू सबै कुराहरू मेन्टेन गरेर एन्ट्री गर्न सकिन्छ। धेरै नै सजिलो छ यो। यो पछिल्लो भिडियोहरूमा, अब आउने भिडियोहरूमा म हजुरको यो ट्याक्सेसन सम्बन्धी चाहिँ अलिक धेरै नै भिडियोजहरू हुन्छ, त्यो विषयमा पनि हामी धेरै नै चर्चा गरौँला। अनि चेक्स एन्ड कन्ट्रोल भनेको अघि सुरुमै भनिहालेँ, युजर म्यानेजमेन्टहरू होइन, कुन युजरलाई कस्तो रोलहरू एसाइन गर्ने, अनि के डिलिट गर्न दिने नदिने, सबै कुराहरू चाहिँ हामीले युजर म्यानेजमेन्टभित्र पऱ्यो। अनि वार्निङ अलार्म्स भयो, अलर्ट भयो। अलर्ट भनेपछि हजुरको स्टकहरू कम भयो भने, स्टकहरू कम भएको केसमा चाहिँ कतिसम्म हामीले यो सबै सेट गर्न मिल्छ। कतिभन्दा कति कम भयो भने चाहिँ हामीले चाहिँ अलर्ट म्यासेजहरू डिस्प्ले गर्ने। जस्तै हामीले अब कुनै पार्टीलाई हामीले सेल्स गर्दैछौँ, सेल्स गर्दाखेरि चाहिँ हामीले अब यो अटोमेटिक घट्दाखेरि चाहिँ हजुरको अलर्ट म्यासेज आइहाल्छ, अब यो सामान चाहिँ यति कम छ भनेर चाहिँ अलर्ट म्यासेजहरू चाहिँ यसले जेनेरेट गर्ने काम गर्छ। हस्, धन्यवाद। इन्ट्रोडक्सन पार्ट यति नै। तिमीलाई कस्तो लाग्यो हाम्रो आजको यो भिडियो? छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद। जय नेपाल।